My dear student, I am Avdesh Barai Chaurasia from Kapilvastu and I teach in Sri Annapurna Vidya Mandir Secondary School, Badaganga 5 as a senior mathematics teacher. Today in this online period, I will teach you optional math of class 10, and in this period, I will take the class of equation of circle. So, in the unit coordinate geometry, the total weightage of this unit is 15 marks. It means that 15 marks question will be asked in SE examination, 2 very short question, 2 short question, 1 long question and 1 very long question, means 15 mark will be asked from this unit. And this unit contains altogether 4 lessons, and among 4 lessons today I will teach you equation of circle. आजको यस अनलाइन क्लासमा मैले इक्वेसन अफ सर्कल वृत्तको समीकरण भन्ने पाठ मैले आज पढाउने छु. So my dear students, first of all we should know the concept of this lesson. So in circle, let this is the circle with center O. The center of the circle is O, and this is the radius R. Let the coordinate of the center O be h, k, and the radius is R, and this is the circumference, and let there is a passing point x, y on the circumference of the circle. मानव एउटा सर्कल छ जसको केन्द्रबिन्दु सेन्टर h, k हो र अर्धव्यास रेडियस r हो. मानव सर्कमफ्रेन्समा परिधिमा पर्ने कुनै बिन्दु x, y हो. यानी यो चित्रमा OP भनेको एउटा रेडियस हो. OP is the radius. OP is the distance between the center and circumference. यानी यो पोइन्ट र यो पोइन्ट बीचको डिस्टेन्स नै रेडियस हो. त्यसैले हामीले डिस्टेन्स फर्मुला एप्लाई गर्न सकिन्छ. यो चित्रमा OP भनेकै R हो. The distance between the point O and the point P, this distance is called the radius. So using the distance formula, distance between both point, यो दुईटा point को distance यदि हामी निकाल्छौं भने x2 minus x1 को whole square, x minus h whole square plus y minus k whole square equal r हुन्छ. यदि हामीले दुवैतिर स्क्वायरिङ गर्छौं, स्क्वायरिङ अन बोथ साइड गर्छौं भने स्क्वायरिङ अन बोथ साइड गर्दा दुवैतिर वर्ग गर्दा अब स्क्वायरिङ गरेपछि यताको रुट कट्छ. यानी x minus h whole square plus y minus k whole square equal r square भन्ने इक्वेसन आयो.
यो इक्वेसन भनेको इक्वेसन अफ सर्कलको इक्वेसन। यो लेसनमा हामीले लेसनको नामै इक्वेसन अफ सर्कल हो। यो लेसनमा कुनै पनि सर्कलको इक्वेसन निकाल्नु छ। यदि त्यो सर्कलको सेन्टर एच कामा के दिएको छ र रेडियस दिएको छ भने त्यसको इक्वेसन निकाल्नलाई हामीले यो फर्मुला प्रयोग गर्नेछौँ। टु फाइन्ड द इक्वेसन अफ सर्कल वी युज दिस फर्मुला एन्ड हाउ दिस फर्मुला इज डिराइभ्ड जस्ट आई हेभ प्रुभ्ड। यो फर्मुला कसरी आयो, कसरी डिराइभ भयो, कसरी प्रतिपादन भयो, कसरी बन्यो भनेर मैले यहाँ देखाइसकेँ। यो कुनै अप्ठ्यारो फर्मुला हैन, खाली यो फर्मुला भनेको डिस्टेन्स फर्मुला हो। यो फर्मुला भनेको डिस्टेन्स फर्मुलाबाट आएको फर्मुला हो। हामीले ख्याल के गर्नु भने सेन्टरलाई, यो लेसनमा सेन्टरलाई एच कामा केबाट डिनोट गरिन्छ भने रेडियसलाई आर बाट डिनोट गरिन्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने पासिङ पोइन्ट भनेपछि जहिले पनि सर्कमफ्रेन्समा हामीले राख्नुपर्छ। पासिङ पोइन्ट मिन्स द भ्यालु अफ एक्स कमा वाइ। हामीले त्यो पोइन्ट यहाँ जुनसुकै ठाउँमा लोकस पोइन्ट राख्न सकिन्छ। मिन्स पासिङ पोइन्ट मिन्स लोकस पोइन्ट। अब यो लेसनमा हामीले पहिलो कुरा के याद गर्न पर्यो भन्दाखेरि सेन्टरलाई एच कामा केबाट डिनोट गर्ने, रेडियसलाई आर बाट डिनोट गर्ने, रेडियस आर युनिट, र पासिङ पोइन्ट भनेको सर्कमफ्रेन्समा पर्ने पोइन्ट भनेको एक्स कामा वाइ। त्यसपछि सर्कलको इक्वेसन निकाल्ने फर्मुला x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इक्वल टु r स्क्वायर हुन्छ। भन्नाले यदि 2 नम्बरको क्वेशनमा सर्ट क्वेशन 2 नम्बरको क्वेशनमा यदि एक्जाममा यस्तो किसिमको क्वेशन आयो, मानौ एउटा सर्कल छ जसको सेन्टर केही दिएको छ, मानौ कि 2,3 दिएको छ र यसको रेडियस दिएको छ 5 युनिट दिएको छ। अब यसको इक्वेसन निकाल्न पर्यो भने if we have to find the equation of circle having the center 2,3 and the radius 5 unit, very easily we can find the equation of circle by using this formula. हेरौँ, सबभन्दा पहिला हामीले के गर्न पर्यो भन्दाखेरि यहाँ के दिएको छ सल्युसन। सेन्टर h कामा के 2,3 दिएको छ, सेन्टर 2,3 दिएको छ, यानी केन्द्रबिन्दु 2,3 हो र रेडियस अर्धव्यास रेडियस r इक्वल टु 5 युनिट दिएको छ। देयरफोर इक्वेसन अफ सर्कल इज, सर्कल को इक्वेसन निकाल्ने फर्मुला x - h होल स्क्वायर y - k होल स्क्वायर इक्वल r स्क्वायर हुन्छ। ख्याल गरौँ, फर्स्ट कन्डिसन यदि कुनै पनि सर्कलको सेन्टर र रेडियस दिएको छ भने त्यसको इक्वेसन निकाल्ने फर्मुला यो हुन्छ, जसमा यिनी भ्यालुहरु सेन्टर र रेडियसको भ्यालुहरु सब्स्टिट्युट गरौँ, पुट गरौँ। ख्याल गरौँ, यो x र y भनेको भेरिएबल हो, त्यसको ठाउँमा के पनि नराखौँ, बाँकी h र k को ठाउँमा यो पोइन्ट राखौँ र r भनेको रेडियस राखौँ। x लाई जस्तो छ त्यस्तै राखौँ, h भनेको हाम्रो 2 हो प्लस y - k भनेको हाम्रो 3 हो इक्वल r स्क्वायर भनेको हाम्रो 5 हो। x र y एज इट इज सेम त्यस्तै राख्ने, जस्तो छ त्यस्तै राख्ने। त्यसपछि अब हामीले यहाँ a - b को होल स्क्वायर को फर्मुला खोल्न पर्यो। a - b को होल स्क्वायर को फर्मुला a - b को होल स्क्वायर को फर्मुला a स्क्वायर - 2ab प्लस b स्क्वायर फर्ममा खोल्न पर्यो। भन्नाले x स्क्वायर - 4x प्लस 4 भयो र यहाँ पनि हामीले a - b को होल स्क्वायर को फर्मुला खोल्दा y स्क्वायर - 6y प्लस 9 भयो इक्वल 25 हो। अब हामीले
x स्क्वायर र y स्क्वायर लाई एक ठाउँमा राखौं, अगाडि राखौं, यानी x स्क्वायर प्लस y स्क्वायर माइनस 4x माइनस 6y लास्टमा कांस्टेंट नम्बर कति बच्यो त? तपाईको यहाँ कांस्टेंट नम्बर भनेको यहाँ 4 छ, यहाँ 9 छ, 9 र 4 जोड्दाखेरि 13 हुन्छ र यताको 25 आएर 13 बाट 25 गर्दा माइनस 12 हुन्छ, माइनस 12 हुन्छ, इक्वल टु 0. दिस इज द रिक्वायर्ड इक्वेसन अफ सर्कल. यही हाम्रो आन्सर हो, यही हाम्रो सर्कलको इक्वेसन हो. त्यसैले हामीले के सिक्यौं यसमा भन्दाखेरि कुनै पनि सर्कलको सेन्टर र रेडियस थाहा भएको अवस्थामा if we have the value of center and radius, then easily we can find the equation of circle by using the formula x minus h whole square plus y minus k whole square is equal to r square. यो भयो फर्स्ट कन्डिसन हाम्रो विद्यार्थीहरु, माय डियर स्टुडेन्ट्स. यो फर्मुला तपाईहरुले भोग्न पर्यो, सर्कलको इक्वेसन निकाल्ने फर्मुला यो भोग्न पर्यो. यसबाट हाम्रो यस्तै सिम्पल क्वेशन 1 नम्बरको 2 नम्बरको क्वेशन यदि यस्तै सोध्यो भने हामीले यो फर्मुलामा राखेर a b को होल स्क्वायर खोलेर हामीले सल्भ गर्न सकिन्छ. एकदम सजिलो छ. र त्यसपछि अब मैले यो बाहेकको अरु इक्वेसनहरु तपाईहरुलाई भन्ने छु, जस्तै कि मानौ सर्कलको सेन्टर 0 0 दिएको छ, ओरिजिन दिएको छ, सेन्टरको भ्यालु ओरिजिन दिएको छ, एउटा सर्कल छ जसको सेन्टर ओरिजिन दिएको छ, h कामा k को भ्यालु 0 0 दिएको छ र रेडियस समथिङ दिएको छ. त्यतिबेला हाम्रो सर्कलको इक्वेसन निकाल्ने फर्मुला इक्वेसन त उही हो, x h होल स्क्वायर प्लस y k होल स्क्वायर इक्वल टु r स्क्वायर हुन्छ. अघि नैको फिगर र यो फिगर उस्तै हो. त्यतिबेला पनि सेन्टर दिएको थियो, अहिले पनि सेन्टर दिएको छ. फरक यति छ कि त्यतिबेलाको सेन्टर h कामा k दिएको थियो, अहिलेको सेन्टर 0 कामा 0 दिएको छ. अब हामीले यही h कामा k को ठाउँमा राख्दियौं, x 0 होल स्क्वायर प्लस y 0 होल स्क्वायर इक्वल टु r स्क्वायर भन्नाले x स्क्वायर प्लस y स्क्वायर इक्वल टु r स्क्वायर. यो हाम्रो सर्कल को इक्वेसन निकाल्न सकिन्छ यसरी यो फर्मुला. अब यो भनेको सर्टकट फर्मुला हो, अघिल्लो फर्मुला भन्दा सानो हो. यानी जुन सर्कलमा जुन क्वेशनमा सेन्टर ओरिजिन आयो त्यो क्वेशनमा हामीले डाइरेक्ट यो फर्मुला प्रयोग गर्न सकिन्छ. हामीले यो फर्मुला युज गरेर माथिकै फर्मुला मेन फर्मुला युज गरेर h राखिएको ठाउँमा 0 0 राखेर गरे पनि भयो. तर हामीले यो दुईटा स्टेप किन गर्नु पर्यो? यो दुईटा स्टेप किन गर्नु पर्यो? सिधै डाइरेक्ट हामीले यो स्टेप लगाउन सकिन्छ. यो स्टेप लगाए पनि चल्छ. x स्क्वायर प्लस y स्क्वायर इक्वल टु r स्क्वायर गर्न सकिन्छ. यसलाई लिएर दुईवटा सर्कलको इक्वेसन निकाल्ने फर्मुला भइसक्यो. एउटा त हाम्रो x h होल स्क्वायर प्लस y k होल स्क्वायर इक्वल टु r स्क्वायर हो भने अर्को सर्टकट फर्मुला x स्क्वायर प्लस y स्क्वायर इक्वल टु r स्क्वायर हो. माय डियर स्टुडेन्ट्स, तपाईहरुले के बुझ्न पर्यो भने अहिलेसम्म मैले दुईवटा सर्कलको इक्वेसन भनिसके. तपाईहरुले पहिलो यो कति बेला लगाउने भन्दाखेरि जब सेन्टरको भ्यालु 0 0 हुँदैन, यानी 0 0 बाहेकको कुनै पोइन्ट हुन्छ. अनि यो भनेको सेन्टर 0 0 भयो भने यो लगाउन सकिन्छ. अब तेस्रो कन्डिसन भनेको के हो भन्दाखेरि एउटा सर्कल छ जसमा एउटा डायमिटर छ, अहिले रेडियस दिएन, र डायमिटर छ र यो डायमिटरको दुवै इन्डिङ पोइन्टहरु
The ending point of diameters are given. The extremities छेउछेउको बिन्दुहरू the extremities of diameters are given. मानौ यिनी पोइन्टहरू x1, y1, x2, y2 यो सेन्टर हो। यो अवस्थामा अहिले सेन्टर दिएको छैन, रेडियस दिएको छैन, खाली के दिएको छ एउटा डायमिटरको दुवै छेउछेउको पोइन्टहरू दिएको छ। The extremities of diameters are given as x1, y1 and x2, y2. In this condition we have another equation of circle. त्यो इक्वेसन अफ सर्कल के हो? अब हामीले यो लगाउँदैनौं, यो लगाउँदैनौं। त्यो इक्वेसन अफ सर्कल भनेको के हो भन्दाखेरि x - x1 into x - x2 plus y - y1 into y - y2 equals 0. This is the equation of circle in diameter form. When to use this equation of circle? यो इक्वेसन यो फर्मुला कति बेला लगाउने भन्दाखेरि if the ending point of diameters are given, extremities point of diameters are given. Extremities extremities, extremities means end points, छेउछेउको बिन्दुहरू दिएको छ भने हामीले यो फर्मुला लगाउन सकिन्छ। मानौ एउटा एक्जाम्पल मैले दिए, एक्जाममा एउटा 2 नम्बरको क्वेशन आयो, फाइन्ड द इक्वेसन अफ सर्कल, फाइन्ड द इक्वेसन अफ सर्कल whose ending points of diameter are 2, 3 and 1, 2. हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँ solution here given end points of diameter are, diameter को end point हरु के दिएको छ भन्दाखेरि ये x1, y1 equal to 2, 3, b x2, y2 equal to 1, 2. दुईवटा पोइन्ट दिएछ, एउटा x1, y1 भयो, एउटा x2, y2 भयो। अब हामीले यही फर्मुलामा राख्न सकिन्छ, यही फर्मुलामा राख्ने। ल हेर्नु, अब यहाँ x र y अघि नै मैले भने कुनै पनि इक्वेसन निकाल्दाखेरि यो xy भनेको दे आर भेरिएबल, इक्वेसन निकाल्नको लागि xy इक्वेसन रहिरहन्छ, त्यसको ठाउँमा हामीले नराख्ने, केही नराख्ने, बाँकी भ्यालुहरु x1, y1, x2, y2 को ठाउँमा केही भ्यालु राखौं भन्नाले x को ठाउँमा के नराखौं, x - x1 भनेको हाम्रो 2 छ, x - x2 भनेको हाम्रो 1 छ, प्लस y - 3 into y - 2 equal to 0. हाम्रो x1 र x2 भनेको 2 र 3 छ, यहाँ x1 राख्ने, x2 राख्ने, x1 भनेको हाम्रो 2 छ र x2 भनेको हाम्रो 1 छ, 2 र 1, अनि y1 र y2 भनेको हाम्रो y1 3 छ र 2 छ, 3 र 2 राखे। अब यो मल्टिप्लाई गरौँ, मल्टिप्लाई गर्दाखेरि यसले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भन्दाखेरि x² - x ले 1 मा गरौँ, x - 2x + 2 y into y, y² - y ले 2 मा गरौँ, 2y - 3y + 6 equal to 0. Then after write x² and y² together, x² plus y² minus x and minus 2x minus 3x minus 5y, and the constant number here is 2 and here is 6, so plus 2 and 6 means 8 equals 0. This is the equation of circle. यसरी हामीले सर्कलको इक्वेसन निकाल्न सकिन्छ। अब सर्कलको इक्वेसन निकाल्नको लागि हामीसँग तीनवटा इक्वेसन भयो। अब मैले यहाँ आएर हेरौँ सर्कलको इक्वेसन निकाल्ने
फर्मुला फेरि एकचोटि मैले रिभाइज गरिदिन्छु यहाँ तीनवटा इक्वेसनहरु एड रिभाइज पहिलो कन्डिसन equation of circle when center HK and radius R given कुनै पनि सर्कलमा सेन्टर HK र रेडियस r दिएको अवस्थामा त्यसको इक्वेसन निकाल्ने फर्मुला x - h होल स्क्वायर y - k होल स्क्वायर इक्वल r स्क्वायर भन्ने कंडीशन सेकेन्ड स्टैंडर्ड फॉर्म ऑफ इक्वेशन ऑफ सर्कल स्टैंडर्ड फॉर्म मीन्स इक्वेशन ऑफ सर्कल when center is at origin and radius r given. Center is at origin 0,0 means the center is 0, 0 and radius is r. In this condition, we can apply same formula. In place of h and k, we can write 0, 0. Or in shortcut, we can use x square plus y square is equal to r square. यही लगाए पनि हो, यही लगाए पनि हो। यो लगाउँदाखेरि यहाँ h र k को ठाउँमा 0, 0 लेख्न पर्यो किनभने सेन्टर 0, 0 छ। अब 0, 0 भनेको के पनि हुन्न, त्यो भन्दा राम्रो किन यहाँ 0, 0 लेखेर फेरि एक दुई स्टेप बढी गर्न पर्यो, त्यो भन्दा राम्रो डाइरेक्ट हामीले यो फर्मुला लगाउँदा बेस्ट हुन्छ। त्यसपछि तेस्रो कन्डिसन भनेको इक्वेशन अफ सर्कल when ends of diameter are given as x1 y1 and x2 y2 भन्नाले यदि कुनै पनि सर्कलमा एउटा डायमिटरको एन्डिङ पोइन्ट x1 y1 र x2 y2 दिएको छ भने त्यतिबेला सर्कलको इक्वेसन निकाल्ने फर्मुला x - x1 x - x2 plus y - y1 into y - y2 is equal to 0 लगाउन सकिन्छ। So to find the equation of circle we have altogether three formula. तीनवटा फर्मुला हामीसँग छ। एउटा यो हो सेन्टर h, k दिएको अवस्थामा, सेन्टर 0, 0 दिएको अवस्थामा र हाम्रो सेन्टर र रेडियस नदिएर डायमिटरको दुईवटा पोइन्टहरु दिएको छ भने यो लगाउन सकिन्छ। अब हामीले सर्कलको इक्वेसन निकाल्न सिक्यौ। अब मैले तपाईहरुलाई सर्कलको इक्वेसन दिएको अवस्थामा त्यसबाट सेन्टर र रेडियस कसरी निकाल्ने त अहिलेसम्म सेन्टर रेडियसहरु दिएको हुन्थ्यो, हामीले इक्वेसन निकाल्थ्यौं। अब हाम्रो सेकेन्ड मोडेल के हो भन्दाखेरि सर्कलको इक्वेसन निकालेर पहिलेदेखि दिएको हुन्छ। द इक्वेसन अफ सर्कल इज अलरेडी गिवन and we have to find the center and radius. That is very important topic. एकदम इम्पोर्टेन्ट यो लेसनमा सबभन्दा इम्पोर्टेन्ट भनेको त्यही हो। यो पनि इम्पोर्टेन्ट छ, तर यो एकदम सजिलो भयो। सजिलो किन भयो भन्दाखेरि हामीसँग सबै भ्यालुहरु दिएको थियो, खाली फर्मुलामा राखेर सल्भ गर्न थियो। तर अब
इक्वेसन दिएको हुन्छ, हामीले भ्यालु कसरी निकाल्ने त? त्यसको लागि हामीले कम्पेयरिङ गर्नु। कम्पेयरिङ सर्कलको इक्वेसनलाई एउटा फर्मेट हुन्छ, एउटा स्ट्रक्चर हुन्छ, एउटा इक्वेसन हुन्छ। त्यो इक्वेसनसँग कम्पेयर गरेर हामीले सेन्टर र रेडियसको भ्यालु निकाल्न सकिन्छ। ल हेरौँ त। अब मैले यहाँ एउटा सर्कलको इक्वेसन लेख्छु र त्यो सर्कलको इक्वेसनबाट दुई किसिमले दुईटा मेथडले मैले सेन्टर र रेडियस निकाल्न सिकाउँछु तपाईहरुलाई। जस्तै कि एउटा क्वेशन यही किताबबाट प्र्याक्टिस बुकबाट लियौँ। डीआर सिंह खडाको प्र्याक्टिस बुक हो, पेज नम्बर 188, त्यो 17th एडिसन डीआर सिंह खडाको 17th एडिसनबाट प्र्याक्टिस बुक हो, पेज नम्बर 188 मा। यहाँ मोडेल 1 मा के लेखेको छ भने फाइन्ड द कोअर्डिनेट अफ सेन्टर अफ द सर्कल। मानव एउटा इक्वेसन छ x² + y² माइनस 20y प्लस 75 = 0। एउटा सर्कलको इक्वेसन छ, ख्याल गर्नु। सर्कलको इक्वेसनमा यो x² र y² जहिले पनि सँगै हुन्छ, टुगेदर हुन्छ, अगाडि हुन्छ। पहिला x² हुन्छ, त्यसपछि y² हुन्छ, त्यसपछि x, त्यसपछि y हुन्छ, त्यसपछि कन्स्टेन्ट हुन्छ। अहिले यसमा x छैन, x² छ, y² छ, x छैन। अब x छैन भने त्यसको कोएफिसिएन्ट 0 होला, 0 हुन्छ। ल अब यसको सेन्टर र रेडियस निकाल्न पर्यो भने यदि इक्जाममा सेन्टर र रेडियस निकाल्न सर्कलको इक्वेसन दिएको छ। सबभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि here given equation of circle is x² plus y² minus 20y plus 75 is equal to 0। मैले यसलाई दुईटा मेथडबाट सेन्टर र रेडियस निकाल्न सिकाउँछु। त्यहाँ क्वेसनमा, किताबको क्वेसनमा सेन्टर मात्रै निकाल्न भनेको छ, त्यही पनि हामीले सेन्टर रेडियस सबै निकाल्न सिकौँ। अब यसले पहिलो मेथडले के भन्छ भन्दाखेरि सबभन्दा पहिला कम्पेयरिङ गर्नु। कम्पेयरिङ विथ x² plus y² plus 2gx plus 2fy plus c is equal to 0। You have to remember this structure। सर्कलको इक्वेसन यो फर्ममा हुन्छ, यो स्ट्रक्चर हो कम्पेयरिङ गर्ने स्ट्रक्चर। जस्तै हाम्रो इङ्ग्लिसमा, ग्रामरमा सबै टेन्सहरुको स्ट्रक्चर हुन्छ, सबै टेन्सहरुको प्रेजेन्ट, पास्ट, फ्युचर सबै टेन्सहरुको स्ट्रक्चर हुन्छ। त्यही स्ट्रक्चरमा हामीले राखेर हामीले सेन्टेन्स बनाउन सक्छौं। त्यस्तै सर्कलको इक्वेसनको पनि, सर्कलको इक्वेसन यो स्ट्रक्चरमा हुन्छ, x² y² अगाडि हुन्छ, त्यसपछि x हुन्छ, त्यसपछि y हुन्छ, त्यसपछि c हुन्छ। यसैसँग कम्पेयर गर्छौं र यहाँ g, यहाँ f र यहाँ c भनेको दे आर कान्स्टेन्ट नम्बर, कान्स्टेन्ट नम्बर। यससँग कम्पेयर गर्ने। अब हेर्नु कम्पेयरिङ कसरी गरिन्छ। कम्पेयरिङ भनेको इक्वल देखाउने, करस्पोन्डिङ एलिमेन्टलाई इक्वल देखाउने, पहिलोलाई पहिलोसँग। जस्तै हाम्रो यो र यो भिडियो कट्यो र कट्यो मानौँ, y² भिडियो यो पनि कट्यो। त्यसपछि यहाँ 2gx भन्ने यहाँ x लागेको छ, यसको पछाडि x लागेको छ। यहाँ खोज्ने, माथिकोमा खोज्ने कसको पछाडि x लागेको छ, x भएको टर्म कुन हो? यहाँ x भन्ने त छँदै छैन, बरु x² थियो, y² थियो, x भन्ने त छैन। x भन्ने छैन भन्नाले हामी के बुझ्न पर्यो कि 2gx को भ्यालु यहाँ x छैन भन्नाले 0x, 0 * x 0 हुन्छ। त्यही भएर हामीले यहाँ x को अगाडि 2g छ भन्नाले यहाँ x छैन, मतलब कि x को अगाडि 0 छ। किनभने 0 भयो भने 0 * x गरेर 0 हुन्छ। त्यही भएर
हामीले के लेख्न सकिन्छ भन्दाखेरि यहाँ x को अगाडि 2g छ, यसमा x को अगाडि 0 छ, त्यही भएर 2g को भ्यालु 0 हो। 2g को भ्यालु 0 हो मतलब कि g को भ्यालु 0 हो। त्यस्तै यहाँ हाम्रो 2f छ, y को अगाडि 2f छ, यहाँ y को अगाडि -20 छ, साइन पनि लिन पर्छ है, यहाँ माइनस छ, माइनस लिन पर्यो। त्यही भएर यहाँ y को अगाडि 2f छ भन्नाले 2f यहाँ y को अगाडि -20 छ, त्यही भएर f को भ्यालु -10 हो। र c भनेको कन्स्टेन्ट नम्बर, पछाडीको कन्स्टेन्ट नम्बर, c भनेको कन्स्टेन्ट नम्बर यहाँ 75 छ प्लसमा 75। त्यसपछि अब हाम्रो सेन्टर निकाल्ने फर्मुला, सेन्टर निकाल्ने फर्मुला, सेन्टर h के निकाल्ने फर्मुला हुन्छ -g र -f हुन्छ। g र f को भ्यालु जुन आयो त्यसको साइन चेन्ज गर। g भनेको हाम्रो 0 छ, -0 लेख्न परेन, 0 को अगाडि साइन लेख्न परेन, त्यही भएर 0 लेखौँ। -f भन्नाले यहाँ f को भ्यालु -10 छ, साइन चेन्ज गर्दा 10 हुन्छ। यहाँ g र f को भ्यालु जुन आयो त्यसको साइन चेन्ज गरेर यहाँ लेखेको छ, यानी प्लस हुँदा माइनस लेख्ने, माइनस हुँदा प्लस लेख्ने। यहाँ f को भ्यालु -10 छ, त्यही भएर यहाँ +10 लेख्यो, यहाँ +10 भएको भएर यहाँ -10 मीन्स वी हैव टू मल्टिप्लाई विथ माइनस साइन। यो सेन्टर हो। र रेडियस निकाल्ने फर्मुला हुन्छ g² + f² - c हुन्छ, g² + f² - c हुन्छ। g को भ्यालु यहाँ कति थियो, 0 थियो, 0 को स्क्वायर प्लस f² यहाँ f को भ्यालु -10 छ, -10 को स्क्वायर प्लस c भनेको हाम्रो 75 छ। अब यहाँ प्लस छैन, माइनस छ, माइनस लेखौँ 75, 0 को स्क्वायर 0 हो, -10 को स्क्वायर 100 हो, माइनस को स्क्वायर माइनस माइनस प्लस हुन्छ, नेगेटिभ नम्बर को स्क्वायर प्लस हुन्छ। 100 - 75 भनेको 25 युनिट हो। त्यसै हामीले सेन्टर र रेडियस निकाल्न सकिन्छ। अब तपाईको यो रेडियस 100 बाट 75 घटाउँदा 25 हो, 25 भनेको 5 युनिट रेडियस आयो। कहिलेकाहीँ एक्जाममा रेडियस निकाल्न नभनेर डायमिटर निकाल्नु हुन्छ। रेडियस 5 युनिट आएपछि डायमिटर त्यसको डबल हो भन्नाले त्यसैले तपाईको डायमिटर d = 2r, रेडियस को डबल भन्दाखेरि 5 को डबल 10 युनिट हो। कहिलेकाहीँ यसको सर्कम्फरेन्स सोध्न सक्छ, सर्कम्फरेन्स सोध्न सक्छ 2πr मा राख्दिने। कहिलेकाहीँ एरिया सोध्न सक्छ, एरिया भनेको πr² मा राख्दिने। 7-8 क्लास देखि हामी पढ्दै आएका छौं, सर्कलको एरिया निकाल्ने फर्मुला πr² हुन्छ। सर्कलको सर्कम्फरेन्स परिधि निकाल्ने फर्मुला 2πr हुन्छ। यसले हामीले सर्कलको इक्वेसन दिएको अवस्थामा हामीले सेन्टर र रेडियस निकाल्न सकिन्छ। रेडियस आयो भने डायमिटर आउँछ, सर्कम्फरेन्स आउँछ, एरिया आउँछ। अब मैले अघि नै के भनेथे भने कुनै पनि सर्कलको इक्वेसनबाट सेन्टर र रेडियस निकाल्ने दुईवटा मेथड छ। एउटा मेथड यो हो भने अर्को मेथड के हो त्यो पनि मैले यहाँ लेखेको छु। अर्को मेथड के हो भन्दाखेरि यहाँ हाम्रो given equation of circle is दिएको वृत्तको समीकरण कति थियो भन्दाखेरि x² + y² - 20y + 75 = 0। यसमा के गर्न पर्यो भन्दाखेरि हामीले x एकतिर गरौँ, y एकतिर गरौँ भन्दाखेरि यहाँ x एउटा यहाँ छ, x² छ र अर्को x छैन, त्यही भएर चाहिँ हामीले 0 लेखेको थियौँ। x नभएर जुन टर्म मिसिङ हुन्छ त्यसको कोएफिसिएन्ट 0 हुन्छ भन्ने बुझिन्छ। त यहाँ यस्तो गरौँ x², अब यहाँ x छैन, नत्र त्यो यहाँ अगाडि लेख्नु छैन भने छोड्दिउँ, प्लस